होइन गृहमन्त्री होइन राजीनामा त कुरै मागेको छैन हामीले माग्ने छैन मागेको छैन गृहमन्त्रीलाई हामी बोल्न दिन्छौँ अब दिएपछि उहाँको चाहिँ जुन उत्तर आउँछ त्यसको प्रश्नोत्तर चाहिँ हामी गर्छौँ म के भन्न चाहन्छु भने यो एउटा कहीँ नभएको जात्रा हाडीगाउँ जात्रा भन्छ नि हाडीगाउँमा कसरी जात्रा हुन्छ भने अरू जात्रा चाहिँ नि सुल्टो खटबाट हुन्छ त्यहाँ उल्टो खटबाट जात्रा हुन्छ तर आज रवि लामिछाने मात्र एमाले काङ्ग्रेस चाहिँ नि हात धुनुपर्ने विभिन्न आधारमा अनि ऊ राष्ट्रपति भएर चाहिँ नयाँ पार्टी भएर हात धुँदा तपाईँले बिना तथ्यको आधारमा जुन सोसियल मिडिया लेखेको होला अनि यो सङ्कलन कसले गरेको काङ्ग्रेस पार्टीको सङ्कलन गरेको त्यो मिडियामा सामी हुनैपर्छ त्यो अब उहाँलाई हामी बोल्न मौका दिन्छौँ उहाँले News 24 एउटा जनतासँग सिधा कुराकानी चलाउनु भयो त्यो कुराकानीमा उहाँले कुन चाहिने पार्टीका नेता कुन सरकारलाई उहाँले हिलो छाप्नु भएको छैन वा पाउनुभयो उहाँले वा पाउँदा धेरै मान्छेलाई उहाँले चाहिने भए नभए कुराले पनि अब मिडियामा गइसकेपछि भोलिपल्ट कसले होइन भन्छ मिडिया त्यही स्ट्रङ हुन्छ त्यहाँ मिडियाले सम्प्रेषण सत्य तथ्य आधारमा सम्प्रेषण गर्नुपर्छ जनताले एकचोटि त्यो कुरालाई चाहिँ दिमाग कुरा पनि हटाउनु गाह्रो हुन्छ र त्यसरी रवि लामिछाने एउटा पहिचान बन्यो र त्यही पहिचान बनेको आरमा उहाँले चाहिँ एरेस्ट गर्दा चाहिँ चितवनका जनता जुरुक्कै उठ्यो र पछि उहाँले जुरुक उठेको कारणले चितवनबाट चुनाव लड्नु पनि भयो र उहाँ जितेर आउनुभयो आज त्यही रवि लामिछाने माथि छानबिन समितिको माग हुँदाखेरि रविजी त्यो पक्षमा हुनुहुन्न त्यति मात्रै सरकार प्रमुख नेपाल कम्युनिस्ट पार्टी एमालेको अहिले संयुक्त सरकार छ त्यो सरकारले पनि वास्तवमा रविजीकै पक्षमा उकाल गरेर हामी पाउँछौँ मेडियाबाट त्यस कारण चाहिँ रविजीले अहिले गर्नुपर्ने काम के भने जसरी उहाँले हिजो एउटा आफ्नो पहिचान बनाउनु भयो होइन जब प्रतिपक्षी दलले संसदीय छानबिन समितिको माग गरिसकेपछि उहाँले गृहमन्त्री नै छोड्न नहुने अवस्था के पुऱ्यायो उहाँलाई गृहमन्त्री उहाँले आफ्नै पार्टीले दिनुहोस् त्यसमा कसैले अवरोध सायद चाहिँ कसैले प्रतिपक्षले अवरोध गराउँदैन थुप्रै त्यहाँ साथीहरू हुन्छ जो भर्खर निर्वाचन भएर जसको कुनै रविजीको जस्तै दाग लागेको छैन मिडियाले लेखेको छैन जनता पिढी पक्षले चाहिँ भनेको छैन आज त्यही जनता त्यही चितवनकै जनता आज चाहिँ त्यो पिढी पक्ष चाहिँ आज सुसाइड गर्ने अवस्था आइसकेको अवस्थामा गृहमन्त्रीले मुलुकमा शान्ति दिने कि सबै समस्या समाधान गर्ने त्यो गृहमन्त्री हातमा छ नि तर आज उहाँले चाहिँ चितवनमा बोल्नुभयो आफ्नो तौकमा आएको कुरालाई चाहिँ नि अर्को साथीलाई सायद उहाँ लाग्यो म रासोपा हो एमाले पनि ड्यामेज गरौँ माओवादीले पनि ड्यामेज गरौँ काङ्ग्रेसले ड्यामेज गरौँ भोलि राष्ट्रपतिले बहुमत ल्याउने प्रावधान यही होला भनेर उहाँले चाहिँ नि पहिलेका गृहमन्त्री पहिलेका प्रधानमन्त्रीलाई आक्षेप लगाएर चाहिँ नि जीवी रामले भगाउने काम चाहिँ नि पहिलेको सरकारले गरेको भनेर चाहिँ नि आरोप लगाउनु हो त्यो आरोपको बारेमा जब उहाँले गृहमन्त्री आफै एउटा जिम्मेवारी मुलुकको एउटा चाहिँ नि सबभन्दा सुरक्षा निकायको प्रमुख मान्छेले यो कुरा बोलिसकेपछि त्यसको जवाब प्रधानमन्त्री संसदभित्र दिनुपर्छ हामी प्रधानमन्त्री राजीनामा माग्दैनौँ त्यो कुरा सत्य हो कि होइन भन्ने कुरा प्रधानमन्त्रीले बोल्नुपर्छ संसदभित्र आएर नत्र यो कुरा पनि फेरि मचिने छ किन यो गृहमन्त्री आफैले बोलेको हुनाले चाहिँ यो एकदम संवेदनशील कुरा छ यो एकदम गम्भीर कुरा छ त्यसप्रति नेपाल काङ्ग्रेस ध्यान आकर्षण भएको छ यसमा त्यसैले म के भन्न चाहन्छु भने गृहमन्त्रीले वास्तवमा हिजोको संसद अवरोध हुने कुरा थिएन हिजोको संसदमा हाम्रो संसदमा एउटा के निर्णय भयो भने रवि लामिछाने बारम्बार मलाई बोल्ने मौका चाह्यो बोल्ने मौका चाह्यो भनेपछि हामीले चाहिँ नि उसलाई बोल्ने मौकामा चाहिँ ल दिने कार्यसूचीमा प्रवेश नगर्ने राष्ट्रपतिको चाहिँ पत्र सुनाएर पढ्न पढाउने र त्यसपछि चाहिने काङ्ग्रेसले बोल्ने त्यसपछि रवि लामिछाने बोल्ने भन्ने कुरामा एक किसिम सहमति थियो त्यो सहमतिले सभामुखले चाहिने सुरुमै कार्यसूची प्रवेश गरेर गरेपछि त्यहाँ चाहिँ एक किसिमको चाहिने हङ्गामा हो र पछि गगन थापालाई जबकि हाम्रो संसदभित्र बस्ने एउटा प्रक्रिया छ काङ्ग्रेसलाई एक घन्टा कसैले डेढ घन्टा हुन्छ ठुलो पार्टीले थुप्रै समय दिएको हुन्छ त्यो समय हामीले विभिन्न मान्यहरू बाँड्ने हो कसैले 3 मिनट कसैले 4 मिनट कसैले 10 मिनट र विशेष गरी सचेतकहरू होइन प्रमुख सचेतक सचेतकले बोल्दाखेरि हामी बढी समय दिन्छु र अरू मान्यले कमी दिन्छु तर त्यो एउटै समय हामीले मागेको त्यो गगन थापाले बोल्न दिने हो तर उहाँले 3 मिनट भनेर किन त्यो धेरै बेरसम्म जाँदाखेरि फेरि रवि लामिछानेलाई नाङ्गै छ नङ्गाइदिन्छ भनेर त्यो डरले चाहिँ वास्तव सभामुखले चाहिँ जाल जेल गरेर भनेपछि गगन थापा विषयमा उभिएर बोल्ने अवस्था आएको हो तर हिजो त्यो प्रवेश हुने अवस्था थियो रवि लामिछानेले त्यहाँ जवाफ दिने अवस्था पनि थियो तर सेकेन्ड सेसनमा त्यसले नै प्रभाव पारेर त्यो पनि हुन सकेन अब नीति कार्यक्रम चाहिँ 1 गते छ सामान्य राष्ट्रपतिले त्यो नीति कार्यक्रम पढेर सुनाउनुहुन्छ संसद अभ्यासमा अब त्यो विषयमा चाहिँ काङ्ग्रेसले के गर्नु भने अहिलेसम्म हाम्रो स्ट्यान्ड के छ भने
हामी कुनै हालतमा जबसम्म चाहिँ यो संसद हामी समिति गठन गर्दैन र हामी रवि लामिछानेले बेल्ने कुरामा सहमत छु, तर के भन्छ त्यो सहमत भइसा पनि यो कुरा हाम्रो मुद्दा तुङ्गिँदैन। किन यो विषयमा त हिजो गगन थापाजीले नै हामीसँग दसी प्रमाण सहित उहाँले हिजो धेरै सांसदलाई त्यो पत्र बाँड्नुभएको थियो उहाँले बुटोलको भने त्यो प्रमाण त अभियोजन प्रत्य त दर्ता भइसकेको रहेछ। अन्त यत्रो मिडियाले भनिरहेको कुराले चाहिँ सरासर चाहिँ म होइन भनेर श्रेय पल्द होइन भनेर त्यसले सत्य प्रुफ गर्ने किसिमको द्रव्यलाई चाहिँ लागेको हुनाले यसमा हामी चाहिँ सहमत छैनौँ। त्यसैले चाहिँ नि म के भन्न चाहन्छु भने यो एउटा कहीँ नभएको जात्रा हाडीको जात्रा भन्छ नि, हाडीकोमा कस्तो जात्रा हुन्छ भने अरू जात्रा चाहिँ नि सुल्टो खटबाट हुन्छ त्यहाँ उल्टो खटबाट जात्रा हुन्छ। अहिले संसदभित्र परम्परा छ नि, एमाले पनि हिजो चाहिँ नि जनार्दन शर्माको जुन एउटा चाहिँ नि गैर जिम्मेवार व्यक्ति एउटा पूर्व सवाललाई चाहिँ नि सबै बजेटको प्रोसेसमा इन्भल्भ गरायो भने ठुलो हङ्गामा एमाले गर्यो, पछि बाध्य भएर समिति गठन भयो, त्यो समिति गठन भएपछि रवि हाम्रो जनार्दन शर्मा त्यसपछि चोखिनु भयो, फेरि उहाँ मन्त्री आउनुभयो नि, त्यो नजिर छ नि। एमाले पनि हिजो माकै हो नि, जनार्दन शर्मा त्यो बेला माओवादी एमालेको गठबन्धन सरकार थियो, उहाँहरू प्रतिपक्ष हुनुहुन्थ्यो, त्यो काम त भयो नि। अनि त्यस्तै अर्को कुरा गरौँ, हिजो यस्तै सुरेन्द्र पाण्डे अर्थमन्त्री हुँदाखेरि माओवादीले द्यासमै गएर तोडफोड गरेर गरेको छ नि त्यो बेला, होइन तर काङ्ग्रेस एउटा लोकतान्त्रिक पार्टीले हामी तोडफोड गरेन, हामी वेल घेरा गर्छौँ, होइन हामी आफ्नो कुरा राख्छौँ। यस्तो परम्परा एउटा समिति सामु कुनै किसिमको आरोप लगाएपछि कयौँ मन्त्री एमालेकै मन्त्री बास्कोटाले चाहिँ आरोप लाग्न सर राजीनामा दिनुभयो, होइन उहाँको एउटा चाहिँ हाम्रो शेरबहादुर तामाङजीले बङ्गलादेशको विद्यार्थीबारे बोल्दाखेरि मन्त्रीमण्डलबाट हात धुनु पऱ्यो छ नि त्यो, तर आज रवि लामिछाने मात्र एमाले काङ्ग्रेस चाहिँ हात धुनुपर्ने विभिन्न आरोप, अनि ऊ राष्ट्रपति भएर चाहिँ नयाँ पार्टी भएर हात धुन पर्ने त्यस्तो हुन्छ कहीँ? यो कुरामा हामी चाहिने किन संसदीय अभ्यासमा चाहिँ प्रतिपक्षी दल मुख्य दलले त्यो कुरा उठाइसकेपछि त्यसको निरूपण हुनुपर्छ, त्यो निरूपण गर्ने वास्तवमा अन्त विशेष म आग्रह गर्न चाहन्छु भने वास्तव नेपालका ठुला पार्टीमा एमाले काङ्ग्रेस नै हो, यसमा एमाले पनि साथ दिनुपर्ने हो। किनभने लोकतन्त्रमा यहाँसम्म ल्याउनुमा 48 साल यहाँसम्म पुग्दाखेरि हामी सँगसँगै नेपालको राजयात्रामा चाहिने सँगसँगै हिँडेको पार्टी हो, त्यस कारण एमाले वास्तवमा अहिले जुन केपी ओलीजीको अभिव्यक्ति सुन्दाखेरि म छक्क पर्छु। केपी ओली हामी भनेको त एमाले हामी भनेको काङ्ग्रेस पार्टी भनेको त 46 सालमा गणेश मानजीको साथमा कार्यकर्ता भयो, त्यसपछि उहाँहरू आउनुभयो इतिहासमा भनौँ। अब तपाईँहरूले गृहमन्त्रीलाई राजीनामा दिलाउने कि बचाउने? होइन गृहमन्त्री होइन, राजीनामा त कुरैमा आएको छैन, हामीले माग्ने छैन, मागेको छैन। गृहमन्त्रीलाई हामी बोल्न दिन्छु, अब दिएपछि उहाँको चाहिँ जुन उत्तर आउँछ त्यसको प्रश्नोत्तर चाहिँ हामी गर्छौँ र त्यसपछि हामी संसद सामिल छौँ, त्यहाँ माग्छौँ। उहाँले जे कुराले भेरिफाई गर्नु पऱ्यो, त्यो प्रमाणीकरण गर्नु पऱ्यो, उहाँले प्रमाण जुटाइदिनु पर्ने होइन भनेको, जब डकुमेन्टले बोलिसक्यो, अभिलेखले बोलिसक्यो, मुद्दाले बोलिसक्यो, अभियोजन पत्र दर्ता भइसक्यो, तपाईँहरू सबै सञ्चार माध्यमलाई थाहा छ कुरा हो, यो हामीले बोलेको कुरा नै होइन। सबभन्दा पहिले रवि धामको बारेमा भन्दा पऱ्यो कान्तिपुर हो कि कान्तिपुर अहिले नेपालको पत्रिकामा चाहिँ गनेको पत्रिका होइन, उसले के बिना तथ्यको आधारमा लेखेको होला, त्यो तपाईँलाई बिना तथ्यको आधारमा जुन सोसियल मिडिया लेखेको होला, अहिले यो सङ्कलन कसले गरेको, काङ्ग्रेस पार्टीको सङ्कलन गरेको त्यो मिडियामा, सबै मिडियाबाट आएको सूचनाको आधारमा जनताले चाहिँ दुःख दिएको, कयौँ मान्छेहरू जहिले पीडामा छन् होइन, कयौँ मान्छे चाहिँ भोक पनि मरिरहेको छ, सहकारको पैसाबाट के आफ्नो घरबार चलाएको, पसलहरू बन्द भइसकेको अवस्था भने हजारौँ हजारौँ सङ्ख्या चाहिँ जनता चाहिँ पिचिएको अवस्थामा सहकारी बारेमा चाहिँ एकै मुस्तमा एकै दालमा छानबिन गर्न मिल्छ? हामी पहिला रवि लामिछानेबाट जुन संसदमा उठ्यो त्यो कुराको छानबिन गरौँ, त्यो डायल गर्नु पाएन। रवि लामिछाने अरू मुद्दामा अरू सहकारीको आयोग गठन सरकार छुट्टै बनाओस्, त्यो आयोग बनाउनु छ भने बनाउन सकिन्छ। रवि लामिछानेको बारेमा संसद समिति हो अहिले, त्यो बाहेक अरू हुँदैन, अरू आयोग छ सरकारले चाहिँ विभिन्न सहकारी अहिले चाहिँ एउटा तपाईँहरूको माग भनेको गृहमन्त्री रवि लामिछानेको बारेमा त छानबिन गर्छ, छानबिन हुनैपर्छ त्यो, अब उहाँलाई हामी बोल्न मौका दिन्छौँ, त्यो बोलेपछि त्यो कुरा चित्त बुझेन, हामी प्रमाण सधैँ उहाँको संसद समितिको माग गर्छौँ। त्यो कुरामा राष्ट्रपति कुरामा अब सूची अहिलेसम्म हाम्रो स्ट्यान्ड चाहिँ नि होइन कार्यसूची रूपमा ल्याउँदाखेरि हामी स्ट्यान्ड लिन्छौँ होइन, अब भोलि पर्सि हाम्रो बैठक छ होइन 31 गते होइन, त्यसपछि संसदले चाहिँ के निर्णय गर्छ त्यसमा भर पर्छ। अब राष्ट्रपति फेरि अब सामान्य राष्ट्रपति हाम्रो यो नीति कार्यक्रम गर्नु, नीति कार्यक्रम फेल भए सरकार आउँदैन, नीति कार्यक्रम फेल भए पनि कुनै पनि डेमोक्रेटिक कन्ट्रीमा त्यो सरकार चाहिँ बढाइ दिनुपर्छ, त्यस कारण त्यो अवस्था नआओस् भन्ने हिसाब पनि हामी पर्सि बस्दैछौँ, त्यसमा हाम्रो छलफल हुन्छ र कुन दिशामा जानु भनेको त्यही दिन निर्णय हुन्छ हाम्रो। थ्याङ्क यू सो मच, धन्यवाद, थ्याङ्क यू सो मच। अब म नेपाल कम